हलिउड एक्सप्लेनिङ नेपाली प्रस्तुत गर्दछ अ मोमेन्ट टु रिमेम्बर। यो कोरियन मुभी हिस्ट्रीको वान अफ द बेस्ट लभ स्टोरी मुभी मध्ये एउटामा पर्न सफल भएको मुभी हो। मुभी स्टार्ट हुन्छ र हामी एउटा केटीलाई देख्छौँ, उसको नाम सुजिन हो। ऊ रेलवे स्टेसनमा कसैलाई पर्खिरहेछ, उसको हातमा दुईटा टिकट पनि छ। निकै बेर पर्खिँदा पनि त्यहाँ कोही आउँदैन। वास्तवमा ऊ आफ्नो बोयफ्रेन्डलाई पर्खिरहेको हुन्छ। ऊ आफ्नो बोयफ्रेन्डसँग घर छोडेर भाग्न आँटेको हुन्छ र निकै बेर पर्खिँदा पनि उसको बोयफ्रेन्ड नआएपछि ऊ एकदम दुखी हुन्छ र उसको आँखामा पनि आँसु हुन्छ। त्यसपछि ऊ निस्केर एउटा डिपार्टमेन्ट स्टोरतिर जान्छ। उसले त्यो डिपार्टमेन्ट स्टोरमा एउटा कोल्ड ड्रिङ्क किन्छ र त्यहाँदेखि बाहिर जान्छ। केही पर पुगेपछि उसलाई याद आउँछ कि उसले आफ्नो कोल्ड ड्रिङ्क त्यही स्टोरमै छोडेको छ र ऊ फर्केर फेरि त्यहीँ जान्छ। स्टोरको गेटमा एउटा केटा उभिरहेको हुन्छ र उसको हातमा पनि त्यही ड्रिङ्क हुन्छ जुन केही बेर अघि सुजिनले किनेको थियो। सुजिन काउन्टरतिर हेर्छ र काउन्टर खाली हुन्छ। उसलाई लाग्छ कि त्यो केटाको हातमा भएको ड्रिङ्क उसैको हो र उसले त्यो केटाको हातबाट त्यो ड्रिङ्क खोसेर उसैको अगाडि खाएर त्यहाँदेखि गइदिन्छ। त्यहाँबाट गएर सुजिन बस चढ्छ। बसमा टिकट काट्न भनी उसले ब्यागमा पर्स छाम्छ तर पर्स हुँदैन। उसलाई याद आउँछ कि अन्तिमचोटि उसले पर्स त्यहीँ छिकेको थियो जहाँ उसले कोल्ड ड्रिङ्क किनेको थियो र ऊ फेरि फर्केर त्यही डिपार्टमेन्ट स्टोरतिर जान्छ। जब ऊ स्टोर पुग्छ र काउन्टरमा जान्छ, काउन्टरको मान्छेले उसको पर्स र उसको कोल्ड ड्रिङ्क्स उसको अगाडि राखिदिन्छ र भन्छ, तपाईँले आफ्नो सामान यहीँ छोडेर जानुभएको रहेछ। सुजिनले त्यसपछि थाहा पाउँछ कि जो मान्छेसँग उसले कोल्ड ड्रिङ्क खोसेको थियो त्यो सुजिनको नभई उसैको थियो र सुजिन स्टोर बाहिर गएर त्यो मान्छेलाई यताउति हेर्छ तर त्यो मान्छे त्यहाँबाट गइसकेको हुन्छ। सुजिन त्यसपछि आफ्नो घर जान्छ। हुन त त्यहाँ उसको बहिनीले उसलाई कराउँछ तर उसको मम ड्याडले उसलाई केही भन्दैन। यो कुरा जान्दा जान्दै पनि कि ऊ आफूसँगै काम गर्ने केटासँग घर छोडेर भाग्न आँटिरहेको थियो र भोलिपल्ट ऊ आफ्नो ड्याडसँग आफ्नो ड्याडको कन्स्ट्रक्सन साइटतिर जान्छ। सुजिनको ड्याड एउटा कन्स्ट्रक्सन कम्पनीको सिइओ हुन्छ। उसको ड्याडले भन्छ कि आज मलाई खुसी लागिरहेछ कि मेरो छोरी मसँग कहीँ घुम्न गइरहेछ। सुजिन भन्छ, ड्याड, तपाईँलाई मदेखि रिस उठेको छैन? मेरो कारणले तपाईँहरूको यत्रो बदनामी भयो। उसको ड्याड भन्नुहुन्छ कि मैले तिमीलाई माफ गरिदिइसके र पुरानो कुराहरू सबै बिर्सिदेऊ र अब नयाँ सुरुवात गर। र त्यसपछि सुजिनको ड्याड कन्स्ट्रक्सन साइटतिर साइट हेर्न भनेर जान्छ। त्यहाँ धेरै धुलो उडिरहेकोले गर्दाखेरि सुजिन कारमै बसिरहेको हुन्छ। कन्स्ट्रक्सन साइटमा हामी त्यहाँ एउटा केटा देख्छौँ जसको नाम चियोल सु हुन्छ। सु त्यहाँ आफ्नो सुपरभाइजरसँग बाँचिरहेको हुन्छ। चोल्सु त्यही केटा हो जसको हातबाट सुजिनले कोल्ड ड्रिङ्क्स खोसेको हुन्छ। चोल्सु त्यो कम्पनीमा एउटा फोरम्यान हुन्छ र सँगसँगै ऊ आर्किटेक्टको पढाइ पनि गरिरहेको हुन्छ। जब त्यहाँ सुजिनको ड्याड आइपुग्छ त्यसपछि सुपरभाइजरले भन्छ कि यो केटाले हामीलाई यहाँ कङ्क्रिट हाल्न दिएको छैन, उसले आजको सट्टा भोलि हाल भन्दैछ जबकि हाम्रो सबै सामान रेडी छ। यदि आज हामीले कङ्क्रिट हालेनौँ भने हामीलाई एकदमै नोक्सान हुन्छ। चोल्सु भन्छ, यो ब्लक यति दह्रो भइसकेको छैन कि यसले कङ्क्रिटलाई थाम्न सक्छ। हामीले कङ्क्रिट हाल्यो भने यो भत्किन्छ र हाम्रो काम गर्ने मान्छेहरूको ज्यान जान सक्छ। सुजिनको ड्याडले त्यहाँ चोल्सुलाई उसको नाम सोध्छ र चोल्सु एकदम रिसाएर भन्छ कि मैले आफ्नो नाम 40 चोटि भनिसके र ऊ त्यहाँदेखि जान्छ। सुजिनले त्यहाँ चोल्सुलाई देख्छ र चिन्छ कि राति उसले कोल्ड ड्रिङ्क्स यही मान्छेसँग खोसेर खाए। त्यसपछि सुजिनको ड्याड त्यहाँ आउँछ र उनीहरू कारमा चढेर जान्छ। सुजिन एउटा फेसन डिजाइनर हुन्छ र जुन अफिसमा ऊ काम गरिरहेको हुन्छ त्यो अफिसको रिनोभेसनको काम चलिरहेको हुन्छ। रिनोभेसनको काम एकदमै ढिलो चलिरहेको हुन्छ जसको कारणले उसको साथी एकदम तनावमा हुन्छ र सुजिनलाई भन्छ। सुजिनले आफ्नो ड्याडलाई हेल्प माग्छ र उसको ड्याडले एकजना काम गर्ने त्यहाँ पठाइदिन्छ। केही बेर पछि त्यहाँ चोल्सु आइपुग्छ र चोल्सुलाई देखेर सुजिन अलि नर्भस हुन्छ तर चोल्सु त्यहाँ सुजिनलाई नचिनी आफ्नो काम गर्न थाल्छ। सुजिन त्यहाँबाट बाहिर जान्छ र एउटा मेसिनमा कोइन हालेर आफ्नो कोल्ड ड्रिङ्क्सको वेट गरेर बसिरहेको हुन्छ र जब कोल्ड ड्रिङ्क निस्किन्छ त्यसपछि सुजिनले लिनुभन्दा अगाडि चोल्सु आएर त्यो कोल्ड ड्रिङ्क लिएर उसैको अन्दाजमा खाएर त्यहाँदेखि जान्छ। चोल्सु त्यसपछि आफ्नो गाडीमा बसिरहेको हुन्छ र एउटा चोर बाइकमा आएर सुजिनको पर्स तानेर भाग्छ। चोल्सुले आफ्नो गाडीको मिररमा यो सबै देखिरहेको हुन्छ र जब त्यो चोर उसको गाडीको नजिक जान्छ त्यसपछि उसले आफ्नो गाडीको ढोका खोलिदिन्छ र त्यो चोर एकदमै नमजाले लड्छ। चोल्सु त्यसपछि सुजिनको हेल्प गर्न जान्छ र उसको सामान टिप्न थाल्छ। उसको ब्यागभरि पेन्सिल नै पेन्सिल हुन्छ। त्यो देखेर चोल्सुले उसलाई सोध्छ कि के सबवेमा तिमी पेन्सिल बेच्ने काम गर्छौ? सुजिन भन्छ कि होइन, म एउटा फेसन डिजाइनर हो र म पेन्सिल बिर्सिने गर्छु, त्यही भएर ब्यागमा धेरै पेन्सिल राख्छु। त्यसपछि चोल्सुले उसलाई लिफ्ट दिन्छ र उसको घरसम्म ड्रप गरिदिन्छ। सुजिन चोल्सुसँग एट्र्याक्ट हुन्छ र उसलाई भेट्न भनेर आफ्नो अफिस जान्छ तर चोल्सु त्यहाँदेखि आफ्नो काम सकेर गइसकेको हुन्छ जसको कारणले सुजिन उसको कन्स्ट्रक्सन साइटमै पुग्छ र चोल्सुलाई देखेर ऊ त्यहाँ लुक्छ। काम सकेपछि जब चोल्सु आफ्नो साथीहरूसँग बसेर ड्रिङ्क गरिरहेको हुन्छ त्यति बेलै सुजिन पनि आफ्नो साथीहरूलाई लिएर त्यतैतिर आइपुग्छ। चोल्सु आफ्नै साथीहरूसँग रमाइरहेको हुन्छ र त्यही भएर उसले सुजिनलाई त्यहाँ देखेर पनि बोलाउँदैन। त्यसकारण सुजिन आफै उसको अगाडि आउँछ र उसलाई भन्छ कि म यो बाटो आफ्नो साथीहरूसँग हिँडिरहेको थिएँ र तिमीलाई देखेँ, त्यही भएर म
यता आएको त्यसपछि उनीहरू सबै चोलसुकै ग्रुपसँग बस्छ चोलसु सुजिनको छेउमा बस्छ र उनीहरू निकै बेरसम्म बस्छन् त्यसपछि चोलसुले सुजिनलाई एउटा ड्रिङ्क्स दिन्छ र भन्छ कि यदि तिमीले यो पियौ भने हामी जीवनभर एक साथ हुन्छौ सुजिन भन्छ यदि मैले पिइन भने चाहिँ के हुन्छ चोलसु भन्छ कि यदि तिमीले यो पिएनौ भने हामी एकअर्कालाई जिन्दगीभरि चिन्नै सक्दैनौ र उसले पिइदिन्छ त्यसपछि उनीहरू एकअर्कालाई किस गर्छन् र यहाँबाट उनीहरूको प्रेम कहानी सुरु हुन्छ उनीहरू एकअर्कालाई एकदमै माया गर्छन् र एकअर्कासँग एकदम रमाइला पलहरू बिताउँछन् चुलचुले सुजिनलाई बेसबल खेल्न सिकाउँछ केही कार्ड ट्रिक्सहरू पनि सिकाउँछ ऊ एकदमै सुजिनलाई धेरै माया गर्छ र ऊ बिना बाँच्नै सक्दैन चोलसुसँग जति पनि एक्स्ट्रा टाइम हुन्छ ऊ सुजिनसँगै बिताउँछ र सुजिन पनि आफ्नो सबै समय चोलसुसँगै बिताउन चाहन्छ सुजिनले चोलसुको लागि भनेर एकदमै राम्रो सुट डिजाइन गरेर बनाउँछ किनकि चोलसुको आर्किटेक्टको इन्टरभ्यू आउन लागिरहेको हुन्छ र चोलसु त्यही सुट लगाएर आफ्नो इन्टरभ्यू दिन जान्छ एक दिन जब सुजिन आफ्नो ड्याडसँग बसिरहेको हुन्छ ऊ कफी खाँदै आफै मुस्कुराइरहेको हुन्छ र उसको ड्याडले थाहा पाउँछ कि ऊ प्रेममा छ भनेर उहाँले त्यो केटा को हो भनेर सोध्नुहुन्छ तर सुजिनले भन्दैन फेरि दोस्रो चोटि सोद्धाखेरि सुजिनले यो भन्छ कि ऊ आर्किटेक्ट हो र सुजिनको ड्याड भन्नुहुन्छ कि म उसँग भेट्न चाहन्छु त्यसपछि सुजिन चोलसुलाई यो कुरा भन्न भनी जान्छ तर चोलसुले उसको कुरा मान्दैन र उसको बाबालाई भेट्न मनाई गरिदिन्छ चोलसुलाई थाहा छ कि सुजिनको ड्याडले उसलाई कुनै पनि हालमा एक्सेप्ट गर्दैन भनेर र उसले सुजिनलाई भन्छ कि तिमी कहाँ राजकुमारी म एउटा भिखारी हुन त म तिमीलाई एकदमै धेरै माया गर्छु तर हाम्रो यो रिलेसन कसैले पनि एक्सेप्ट गर्दैन सुजिनले चोलसुलाई एकदमै धेरै मनाउन खोज्छ तर चोलसु उसको कुरा मान्दैन एक दिन चोलसु र सुजिन डिनर गर्न भनेर एउटा रेस्टुरेन्ट गएका हुन्छन् र त्यति बेलै पछाडिबाट सुजिनको ड्याड आफ्नो फ्यामिलीसँग त्यहाँ आइपुग्छन् सुजिन आफ्नो ड्याडलाई देखेर छक्क पर्दै भन्छ कि ड्याड तपाईँ यहाँ उसको ड्याड भन्छ कि किन छक्क परिरहेको छोरी तिमीले नै हामीहरूलाई यहाँ बोलाएको वास्तवमा सुजिनले चोलसुलाई नभनी उसको फ्यामिलीलाई बोलाएको हुन्छ किनकि ऊ चोलसुसँग विवाह गर्न चाहन्छ उसँग जीवन बिताउन चाहन्छ त्यही भएर चोलसुलाई नभनी उसले आफ्नो फ्यामिलीलाई चोलसुसँग भेट्न भनेर लिएर आएको हुन्छ सुजिनको ड्याडले चोलसुलाई चिन्नुहुन्छ चोलसु उनीहरूकै अगाडि बसिरहेको हुन्छ तर उनीहरू बिच केही कुरा भइरहेको हुँदैन धेरै बेरसम्म नबोली बस्दा सुजिनलाई अप्ठ्यारो लाग्छ र ऊ वासरुमतिर जान्छ सुजिनको ड्याड चोलसुलाई सोध्नुहुन्छ कि तिम्रो फ्यामिलीमा को को हुनुहुन्छ चोलसु भन्छ कि मेरो यो संसारमा कोही पनि छैन त्यसपछि सुजिनको ड्याड उसलाई सोध्नुहुन्छ कि तिम्रो घर छ कि छैन चोलसुले भन्छ छैन त्यसपछि चोलसु त्यहाँदेखि जान खोज्छ तर सुजिनको ममले उसलाई रोकेर भन्छ कि सुजिन आएपछि जान सुजिनको ड्याड उसलाई भन्छ कि म तिमीलाई कामबाट निकाल्दैछु हुन त चोलसुलाई कामको कुनै टेन्सन हुँदैन तर पनि उसले सुजिनको ड्याडलाई भन्छ कि मलाई माफ गरिदिनु मेरो कारणले तपाईँहरूलाई दुःख भयो अबदेखि म सुजिनसँग कहिले पनि भेट्दिनँ उता हामी सुजिनलाई देख्छौँ जसलाई कि सन्चो हुँदैन र उसलाई थाहै हुँदैन कि ऊ कतिखेर बाहिर निस्किसक्यो बाहिर मुसलाधार पानी परिरहेको हुन्छ र सुजिन बाहिरै बिहोस हुन्छ चोलसुले त्यसपछि सुजिनलाई हस्पिटल लिएर जान्छ र हस्पिटलमा डक्टरले उसलाई भन्छ कि स्ट्रेसको कारणले सुजिनलाई यस्तो भएको र उसलाई आराम गर्न दिनुपर्छ एकछिनपछि आफै होसाउँछ जब सुजिनलाई होसाउँछ उसले आफ्नो अगाडि चोलसुलाई देख्छ र उसलाई अँगालो मार्छ अब यो कुरा सुजिनको ड्याडले देख्नुहुन्छ उहाँले थाहा पाउनुहुन्छ कि उनीहरू एकअर्कालाई एकदमै धेरै माया गर्छन् र उनीहरूको बिहेको लागि स्वीकृति दिनुहुन्छ त्यसपछि चोलसु र सुजिनको बिहे हुन्छ र बिहेपछि सुजिन पनि चोलसुसँगै जान्छ त्यसपछि हामी देख्छौँ कि चोलसुले आफ्नो आर्किटेक्टको डिग्री पाइसकेछ र ऊ एउटा सफल आर्किटेक्ट हुन्छ एक दिन जब चोलसु आफ्नो कन्स्ट्रक्सन साइटमा हुन्छ त्यहाँ सुजिनको ड्याड एकजना मान्छेसँग चोलसुलाई भेट्न भनेर आउनुहुन्छ त्यो मान्छेले चोलसुलाई आफूसँग एउटा राम्रो ठाउँ लिएर जान्छ जुन कि एकदमै ब्युटिफुल हुन्छ र त्यहाँ एउटा राम्रो घर बनाउनका लागि चोलसुलाई एउटा डिजाइन तयार गर्न भन्छ चोलसुले त्यो मान्छेले भनेझै गरी एकदमै राम्रो एउटा घरको डिजाइन तयार गर्छ सुजिनले चोलसुलाई सोध्छ कि यो घर बनाउने इन्सपिरेसन तिमीलाई कहाँबाट पायो चोलसुले भन्छ यो घरको डिजाइन बनाउन इन्सपिरेसन मैले आफ्नो वाइफबाट पाएँ चोलसु अब त्यो घरको डिजाइन लिएर प्रेजेन्टेसनको लागि जान्छ र उसको त्यो डिजाइन सबलाई एकदमै राम्रो लाग्छ र त्यो कन्ट्याक्ट चोलसुले नै पाउँछ यो खबरले सुजिन पनि एकदमै खुसी हुन्छ एक दिन सुजिन आफ्नो साथीहरूसँग भेट्छ र उनीहरूलाई सोध्छ कि के तिमीहरूले कहिले आफ्नो घर जाँदाखेरि घर जाने बाटो र आफ्नो घर बिर्सेको छौ सुजिनको साथीहरूले हाँस्दै भन्छ कि हामीलाई यस्तो कहिले पनि भएको छैन सायद तिमी राति राम्ररी सुत्न पाउँदैन होला त्यही भएर तिमीलाई यस्तो भएको अब सुजिन त्यहाँदेखि घर जान्छ तर घर जाँदाखेरि उसले जब घरको लक खोल्न खोज्छ उसलाई डर लाग्छ उसलाई लाग्छ कि त्यो घर उसको हो कि होइन भनेर ऊ एकदमै कन्फ्युज हुन्छ जब ऊ घरभित्र पस्छ त्यसपछि उसले चोलसुलाई देख्छ र ऊ ढुक्क हुन्छ यो कुरा उसलाई एकदमै अजीब लाग्छ र ऊ भोलिपल्ट डक्टरकोमा चेकअप गराउन जान्छ र डक्टरले आफ्नो सबै समस्या भन्छ डक्टरले उसलाई सोध्छ कि के तिमीलाई कहिले यस्तो भएको छ कि तिमी 81 बिहोस भएर लडेको छौ सुजिन भन्छ कि मलाई स्ट्रेसको कारणले एकचोटि त्यस्तो भएको थियो र डक्टरले मलाई भनेको थियो कि यदि मैले आराम गरेँ भने त्यो ठिक हुन्छ डक्टरले उसलाई भन्छ कि म तिम्रो एमआरआई र सिटी स्क्यान गर्छु तिमी नेक्स्ट विक आउनु
चुल्छु जब अफिसमा हुन्छ उसलाई भेट्ने एउटा लेडिज आउँछ र त्यो लेडिज उसको मम हुन्छ। वास्तवमा चुल्छुको ममको केही ऋण लागेको हुन्छ जुन तिर्नको लागि भनेर उस आफ्नो छोरासँग पैसा माग्न आएको हुन्छ। चुल्छुले आफ्नो ममलाई मन पराउँदैन र उसको हेल्प नगरी उसले त्यहाँदेखि ममलाई जान भनेर भन्छ। चुल्छुले सुजिनलाई एक दिन एउटा बुढो मान्छे भेट्न लान्छ जसले उसलाई सानैदेखि पालेको थियो र उसलाई कार्पेन्टरका काम पनि सिकाएको थियो। जब चुल्छु पानी लिन गएको हुन्छ त्यति बेला त्यो बुढो मान्छेले सुजिनलाई भनिदिन्छ कि चुल्छुको मम अहिले पनि जिउँदै हुनुहुन्छ। तर चुल्छुले आफ्नो आमालाई घृणा गर्छ र ऊ आफ्नो आमासँग कहिले बोल्दैन। घर पुगेर सुजिनले चुल्छुलाई भन्छ कि तिमीले आफ्नो ममको बारेमा आजसम्म मलाई किन नभनेको। चुल्छु यो कुरा सुनेर एकदमै रिसाउँछ र भन्छ कि त्यो आमै मेरो आमा होइन, उसले मलाई सानोमै छोडेर गयो त्यो बुढो मान्छेबाट जसले मलाई कार्पेन्टरको काम सिकायो। ऊ कहिले मसँग भेट्न पनि आएन र मेरो बारेमा सोधेन पनि। जब म सानो थिएँ कमजोर थिएँ उसले मेरो कहिले वास्ता गरेन, तर अहिले मसँग पैसा छ, म सफल मान्छे छु, त्यही भएर उसले मलाई अहिले छोरो भनेर आउँदैछ र म उसलाई कहिले माफ गर्दिनँ, ऊ मेरो लाइफमा एक्जिस्ट नै गर्दैन। सुजिनले चुल्छुलाई सम्झाउँदै भन्छ कि जब म घरबाट भागेको थिएँ त्यति बेला मेरो बुवाले मलाई माफ गरिदिनु भएको थियो र नचाहँदा नचाहँदै पनि तिम्रो र मेरो विवाह गरिदिनु भयो। हामीले कसैलाई पनि माफ गर्न सिक्नुपर्छ जसले गर्दा हाम्रो मनमा रिसको ठाउँ हराउँछ र माया पलाउँदै जान्छ। सुजिनको कुरा सुनेर चुल्छु आफ्नो आमालाई भेट्न भनेर जेल जान्छ र जेलमा उसको आमा ऊदेखि एकदमै रिसाएको हुन्छ किनकि उसले पहिले पनि उसलाई हेल्प मागेको थियो। चुल्छुको आमाले जो मान्छेसँग ऋण लिएको थियो चुल्छुले सबै पैसा त्यो मान्छेलाई फर्काइदिन्छ। अब सुजिन दुई हप्तापछि फेरि डक्टरलाई भेट्न जान्छ। डक्टरले उसलाई कराउँछ कि मैले तिमीलाई एक हप्तामा बोलाएको थिएँ, तिमी किन दुई हप्तामा आयो। डक्टरले उसलाई केही सजिलो प्रश्नहरू गर्छ जस्तै कि तिम्रो बहिनीको डेट अफ बर्थ कहिले हो र तिम्रो बहिनीको उमेर कति हो, हामी कुन लाइट बल्दा ट्राफिक सिग्नलमा बाटो क्रस गर्छ। सुजिनले डक्टरको कुनै पनि प्रश्नको उत्तर दिन सक्दैन र डक्टरले सबै टेस्ट गरेर उसलाई घर पठाइन्छ। त्यसपछि सुजिन जब अफिस जान्छ उसले त्यहाँ थपाउँछ कि उसको जुन एक्स बोयफ्रेन्ड थियो त्यो फेरि त्यही अफिसमा काम गर्न भनेर फर्केर आएछ। वास्तवमा त्यो मान्छे विवाहित हुन्छ र उसले सुजिनलाई भन्छ कि मैले आफ्नो बुढीलाई डिभोर्स दिइसकेँ। उसले सुजिनलाई यो पनि सम्झाउन खोज्छ कि त्यो दिन ऊ ट्रेन स्टेसनमा किन आउन सकेन, तर सुजिनले उसको केही कुरा सुन्दैन। उसले भन्छ कि अब मेरो लाइफ चेन्ज भइसक्यो र मेरो लाइफमा अरू नै कोही छ र त्यति भनेर सुजिन त्यहाँदेखि जान्छ। सुजिनको जीवनमा अब चुल्छु नै सबैभन्दा ठुलो कुरा हो र उसले उसलाई एकदमै धेरै माया गर्छ। सुजिन त्यसपछि घर जान्छ र चाल्स को छेउमा बसेर एउटा फोटोमा ग्लु लगाइरहेको हुन्छ किनकि उसले त्यो फोटो एउटा एल्बममा राख्न खोजिरहेको हुन्छ। सुजिन त्यसपछि एक्कासी उठ्छ र फ्रिजतिर जान्छ। उसले फ्रिजबाट केही निकाल्दैन तर उसलाई याद हुँदैन कि ऊ त्यहाँ के गर्न आएको भनेर। ऊ ढोकातिर जान्छ र जब ऊ फर्किन्छ उसले चुल्छुलाई त्यहाँ बसिरहेको देख्छ। वास्तवमा चुल्छु आफ्नै ठाउँमा हुन्छ तर उसलाई थाहा हुँदैन र उसले चुल्छुलाई सोध्छ कि तिमी कतिखेर आएर यहाँ बसेको। चुल्छु भन्छ म त अघिदेखि यहीँ छु। त्यसपछि ऊ त्यहाँ बस्छ र फेरि फोटोमा हेर्छ। फोटोमा ग्लु लागेको देखेर उसले चुल्छुलाई भन्छ कि वाह तिमीले फोटोमा ग्लु पनि लगाइदिइसक्यौ। चुल्छुले भन्छ मैले होइन त्यो अघि भर्खर तिमीले नै लगाएर गएको। चुल्छुलाई यो थाहा हुन्छ कि सुजिन आज अस्पताल गएको थियो र उसले सोध्छ कि डक्टरले के भन्यो। सुजिनले भन्छ कि मलाई डक्टरले अर्को हप्ता बोलाएको छ। र जब अर्को हप्ता सुजिन हस्पिटल जान्छ त्यसपछि डक्टरले उसलाई भन्छ कि तिमीलाई एल्जाइमर भएको छ। सुजिनलाई एल्जाइमर भनेको केही थाहा हुँदैन र उसले सोध्छ डक्टरलाई कि एल्जाइमर भनेको के हो, यसले के हुन्छ। डक्टरले भन्छ कि एल्जाइमर एउटा यस्तो बिमारी हो जसमा मान्छेको शरीरभन्दा छिटो दिमाग मरेर जान्छ र बिस्तारै बिस्तारै सबै बिर्सिन थाल्छ। यदि तिमी कुनै जब गर्छौ भने छिटोभन्दा छिटो त्यो जब छोडिदेऊ किनकि अब छिटै यस्तो समय आउँछ कि तिमी आफ्नो केही काम पनि गर्न सक्दैनौ, तिमी आफ्नो परिवार साथीभाइ यहाँसम्म कि आफूलाई पनि बिर्सिन सक्छौ। सुजिन डक्टरलाई भन्छ कि म भर्खर 27 वर्षको छु, के यो बिमारीको कुनै उपचार छैन। डक्टरले भन्छ औषधिले हामी यो बिमारी स्लो गर्न सक्छौँ तर यसको उपचार चाहिँ छैन। यो कुराले सुजिन एकदमै निराश हुन्छ र ऊ एकदमै धेरै रुन्छ। उसले चुल्छुलाई आफ्नो रोगको बारेमा केही भन्दैन। उसले यो भन्छ कि म जब छोड्न चाहन्छु। चुल्छुले भन्छ कि 81 के भएर। सुजिन भन्छ म घरमै बस्न चाहन्छु। चुल्छु यो कुराले खुसी हुन्छ। उसले यही चाहन्छ कि सुजिन घरमै बसोस्। अब बिस्तारै बिस्तारै सुजिनको बिमारी पनि बढ्न थाल्छ। एक दिन जब चुल्छु आफ्नो साइटमा साथीहरूसँग खाना खान बस्छ र आफ्नो लन्च बक्स खोल्छ उसले देख्छ कि एउटामा राइस छ र जब उसले अर्को बक्स खोल्छ त्यसमा पनि राइस हुन्छ। ऊ यो कुराले छक्क पर्छ। सुजिनको बिरामी अब यति बढ्छ कि उसलाई यो पनि थाहा हुँदैन कि उसले कुन डब्बामा भात राख्यो र कुन बक्समा तरकारी राख्यो। त्यसपछि चुल्छुलाई शङ्का लाग्छ र ऊ हस्पिटल गएर डक्टरलाई सोध्छ। डक्टरले भन्छ कि तिम्रो वाइफलाई अल्जाइमरको बिमारी छ। चुल्छुलाई रिस उठ्छ र उसले डक्टरको कलर समातेर भन्छ कि मेरो वाइफलाई अल्जाइमर हुन सक्दैन, तिमीहरूले गलत रिपोर्ट हेरेर भनेको हुनसक्छ। हस्पिटलको अरू स्टाफ त्यहाँ आउँछ र उसलाई सम्झाउँछ कि डक्टरको वाइफलाई पनि त्यही रोग थियो जुन तिम्रो वाइफलाई छ। डक्टरले अब उसलाई विस्तारमा सम्झाउँदै जान्छ कि तिम्रो वाइफलाई भएको एल्जाइमर एकदम रेयर टाइपको एल्जाइमर हो र यसमा बिस्तारै बिस्तारै उसले सबै कुरा बिर्सिन थाल्छ, यहाँसम्म कि उसले आफ्नो बारेमा पनि सबै बिर्सिन्छ। र मेरो
वाइफलाई पनि यही एल्जाइमर थियो र जब उसले मलाई पूर्ण रूपले बिर्स्यो त्यसपछि मैले उसलाई त्यो ठाउँ लगेँ जहाँ हामी फर्स्ट चोटि भेटेको थिएँ र उसलाई सबै याद आयो र ठिक त्यसको तिन घन्टामा फेरि उसले सबै कुरा बिर्स्यो र मलाई सोध्यो कि हु आर यु यानि कि तिमी को हो र त्यति बेला मेरो आँखाभरि आँसु थियो र उसले सोध्यो कि तिमी किन रोइरहेछौ अर्कोतिर हामी सुजिनलाई देख्छौँ जो कि बाटोमा निस्केको हुन्छ र उसलाई रिङ्गाटा लागेर ऊ अलिकति बिरामी हुन्छ त्यसपछि उसलाई एउटा पुलिस अफिसरले हेल्प गर्छ र सोध्छ कि तपाईँलाई कहाँ जानु छ तर सुजिनलाई केही याद हुँदैन यही पर पुगेपछि उसले आफ्नो एक्स बोयफ्रेन्डलाई देख्छ र उसलाई चिन्छ र उसँग एउटा पार्कमा गएर बस्छ उसले चोल्सुको बारेमा सबै बिर्सिएको हुन्छ उसलाई लाग्छ कि यही उसको बोयफ्रेन्ड हो केही बेरपछि उसलाई सबै कुरा याद आउँछ र ऊ ट्याक्सी चढेर घरतिर जान्छ यता चोल्सुले आफ्नो वाइफलाई घरमा नदेखेर कल गर्छ तर कल अर्कै केटा मान्छेले उठाउँछ र भन्छ कि यो मोबाइल हामीले बाटोमा भेटेको चोल्सु अब घर आउँछ र उसले सुजिनलाई देख्छ सुजिन बेसबल खेलिरहेको हुन्छ सुजिनले चोल्सुलाई भन्छ कि आज मेसिनले 10 ठाउँमा 9 मात्रै बल फाल्यो यानि कि उसले भर्खरै आएको बल पनि गर्न बिर्सिसक्यो अब सुजिनले थपाइसक्यो कि चोल्सुले सबै कुरा थपाइसक्यो भनेर सुजिन भन्छ कि अब म सबै कुरा बिर्सिन आँटिरहेछु तिमी मेरो लागि आफ्नो जिन्दगी बर्बाद नगर तर चोल्सुले उसलाई भन्छ कि तिमीले सबै कुरा बिर्से पनि म सबै कुरा याद राख्छु सुजिनको आँखाभरि आँसु हुन्छ र ऊ रुँदै भन्छ कि एकचोटि यदि मैले सबै बिर्सेँ भने हाम्रो माया पनि सकिन्छ होला चोल्सु भन्छ कि म तिमीलाई केही पनि बिर्सिन दिन्न म तिम्रो याद बन्छु हामी हरेक दिन एउटा नयाँ सुरुवात गर्नुपर्छ हामी हरेक दिन डेटमा जानुपर्छ तर यी कुराहरू भने यस्तो सजिलो हुँदैन र दुवैलाई थाहा छ कि अब उनीहरूमाथि दुःखको पहाड आउन आँटिरहेछ तर पनि यिनीहरू दुवै एकअर्काको साथ छोड्न चाहँदैनन् उनीहरू सँगै बस्न चाहन्छन् अब चोल्सुले यहाँ घरभरि नोट बनाएर राख्छ ताकि उसको वाइफले केही पनि नबिर्सोस् र यदि कुनै कुरा बिर्सेको छ भने पनि त्यो नोट देखेर उसलाई याद आओस् भनेर र जब चोल्सु अफिस गइरहेको हुन्छ सुजिनले उसलाई भन्छ कि आज छिटो घर आउनु आज तिम्रो ममको बर्थडे हो र मैले आफ्नो फ्यामिलीलाई पनि बोलाएको छु तर यहाँ चोल्सुभन्दा अगाडि उसको एक्स बोयफ्रेन्ड आइपुग्छ तर सुजिनलाई लाग्छ कि यो चोल्सु नै हो र उसले उसलाई घरभित्र लान्छ उसको एक्स बोयफ्रेन्डले उसलाई भन्छ कि म यहाँ बस्न मिल्दैन हामी बाहिर गएर कुरा गरौँ र त्यति बेला नै चोल्सु त्यहाँ घरमा आइपुग्छ र उसले त्यो मान्छेलाई देख्छ त्यसपछि उसले त्यो मान्छेलाई एकदमै नराम्रो गरी कुट्छ उनीहरूको झगडा देखेर सुजिन त्यहाँ बेहोस भएर लड्छ र त्यति बेलै सुजिनको फ्यामिली पनि त्यहाँ आइपुग्छ र सुजिनलाई लिएर उनीहरू हस्पिटल जान्छ हस्पिटलमा चोल्सुले सुजिनको रोगको बारेमा उसको फ्यामिलीहरूलाई सबै कुरा भन्छ त्यहाँ सुजिनको ड्याडले चोल्सुलाई भन्छ कि अब तिमीले सुजिनको चिन्ता लिनु पर्दैन किन कि तिमी अब उसको केयर गर्न सक्दैनौ र अब ऊ हामीसँगै बस्छ तर चोल्सुले भन्छ कि सुजिन मेरो वाइफ हो र उसलाई म यस्तो अवस्थामा छोड्न सक्दिनँ ऊ मैसँग बस्छ चोल्सुले सुजिनलाई एउटा घरको मोडल देखाउँछ र भन्छ कि हामी यस्तै घर बनाएर बस्नुपर्छ जुन मोडल देखेर सुजिन एकदमै खुसी हुन्छ चोल्सु अफिस जाने बेला सुजिनले उसको नामबाट नभएर उसको एक्स बोयफ्रेन्डको नामबाट आई लभ यू भनेर भन्छ जस कारणले चोल्सुलाई एकदमै दुःख लाग्छ र ऊ बाहिर गएर रुन्छ चोल्सु अफिस गएको बेला सुजिन घरको पोस्ट कार्ड हेरेर थाहा पाउँछ कि उसले के भन्यो र उसलाई एकदमै नराम्रो लाग्छ कि उसले उसको कारणले चोल्सु एकदमै हर्ट भइरहेछ र एकदमै धेरै रुन्छ त्यसपछि सुजिनले चोल्सुको लागि एउटा लेटर लेख्छ जसमा उसले लेख्छ कि म तिमी रोएको देख्न सक्दिनँ मैले तिमीलाई बिर्से पनि तिमी मेरो जीवनको एउटा भाग हुन्छौ म सधैँ तिमीलाई माया गरिरहनेछु मलाई माफ गरिदेऊ र त्यो चिठी त्यहाँ राखेर ऊ चोल्सुको घर छोडेर सधैँको लागि जान्छ चिठी पढेर चोल्सु एकदमै धेरै रुन्छ र उसलाई एकदमै नराम्रो लाग्छ जानुभन्दा अगाडि सुजिनले आफ्नो ड्याडलाई एउटा डाइभोर्स पेपर दिएर गएको हुन्छ जुन डाइभोर्स पेपर चोल्सुले पाउने बित्तिकै च्यातेर फालिदिन्छ चोल्सुले पुलिस स्टेसनमा गएर सुजिन मिसिङ भएको कम्प्लेन पनि लेखाउँछ सुजिन गएपछि चोल्सु एकदमै उदास बस्न थाल्छ यस्तो लाग्छ कि उसको जीवनबाट खुसी सधैँभरिको लागि हराइसक्यो एक दिन चोल्सु आफ्नो लेटर बक्सको लेटरहरू निकालेर हेरिरहेको हुन्छ जसमा एउटा लेटर सुजिनको हुन्छ र उसले त्यो पढ्दाखेरि त्यो लेटरमा यो लेखेको हुन्छ कि आज मलाई तिम्रो याद आयो त्यही भएर म यो लेटर तिमीलाई लेखिरहेको छु म तिमीलाई धेरै माया गर्छु तिमी एउटा राम्रो हस्बेन्ड हौ त्यससँगै उसले आफू बसेको ठाउँको वरिपरिको ठाउँहरूको वर्णन गरेको हुन्छ उसले वर्णन गरेको ठाउँहरूको आधारमा चोल्सु उसलाई खोज्न भनेर गाडी लिएर जान्छ उसले सुजिनलाई धेरै ठाउँ खोज्छ र अन्तत एउटा हस्पिटल पुग्छ नर्सले उसलाई भन्छ कि कहिलेकाहीँ त उसले आफ्नो लुगा पनि राम्ररी लाउन सक्दैन चोल्सुले त्यहाँ एउटा फोटो देख्छ जुन कि उसको र सुजिनको हुन्छ र नर्सले उसलाई भन्छ कि उसले सबै फोटो च्यातेर फालिदियो तर यो फोटो उसले आजसम्म च्यातेको छैन जब ऊ बालकोनीमा जान्छ त्यहाँनिर उसले सुजिनलाई देख्छ र सुजिनले पनि उसलाई हेर्छ सुजिनको हातबाट एउटा स्केच बुक झर्छ र जुन टिपेर हेर्दाखेरि सुजिनले त्यसमा धेरैवटा स्केच बनाएको हुन्छ र सबै स्केचमा उसले चोल्सुलाई नै बनाउन खोजेको हुन्छ चोल्सुले सुजिनलाई भन्छ कि तिमीसँग भेटेर राम्रो लाग्यो र सुजिनले उसलाई भन्छ कि के म तिमीलाई चिन्छु त्यसपछि चोल्सु त्यो नर्स अनि सुजिन तिनजना क्याफेटेरियामा जान्छ र क्याफेटेरियामा चोल्सुले सुजिनलाई याद आओस् भनेर त्यही पर्फ्युम लगाएर आएको हुन्छ जुन कि उसको अङ्कल र उसको ड्याडले लाउने गर्दथ्यो सुजिनलाई याद पनि आउँछ र उसले भन्छ कि मेरो अङ्कलले यस्तो पर्फ्युम लगाउनुहुन्थ्यो र अरू एकजनाले तर उसलाई चोल्सुको याद आउँदैन
त्यसपछि चुलचुले आफ्नो आँसु लुकाउन भनेर एउटा कालो सनग्लासेस लगाउँछ र ऊ भित्रभित्र एकदमै रुइरहेको हुन्छ, तर ऊ बाहिर रुन सक्दैन। चुलचुले नर्सलाई सोध्छ कि के म उसलाई घुमाउन लान सक्छु। नर्सले हुन्छ भन्छ र चुलचुले नर्सलाई रिक्वेस्ट गर्छ कि उसले भनेको ठाउँमा लिएर आउनु भनेर। र त्यसपछि हामी देख्छौँ कि नर्सले उसलाई त्यही स्टोर अगाडि लिएर आएको हुन्छ जहाँ उनीहरू पहिलोचोटि भेटेको थिए। जब सुजिन गेट अगाडि पुग्छ त्यहाँ चुलचु आइपुग्छ र उसको हातमा त्यही ड्रिङ्क्स हुन्छ जुन सुरुमा चुलचुको हातबाट उसले खोसेर खाएको थियो। सुजिन त्यसपछि भित्र पस्छ र उसले आफ्नो फ्यामिलीलाई त्यहाँ देख्छ र त्यसपछि सुजिन फर्केर चुलचुबाट जान्छ र उसले सोध्छ कि के यो स्वर्ग हो, किनकि उसलाई अहिले सबै याद आइसकेको हुन्छ। यसरी त्यो डक्टरको वाइफलाई याद आएको हुन्छ। त्यसपछि चुलचुले सुजिनलाई एउटा लङ ड्राइभमा लिएर जान्छ र उसले फर्स्टचोटि उसलाई आई लभ यु भनेर भन्छ। अन्त चुलचुले सुजिनलाई एकदमै धेरै माया गर्थ्यो तर उसले कहिले पनि यसरी आई लभ यु भन्थेन र सुजिनले पनि उसलाई अँगालो मार्छ र यो मुभी यहीँ सकिन्छ। यो मुभी 2004 रिलिज भएको थियो र यसको आइएमडिबीमा रेटिङ छ 8.2/10। आशा गर्छु कि यो एक्सप्लेनेसन तपाईँलाई राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु नबिर्सिनु होला।